सीधा कुरा। नमस्कार, कार्यक्रम सीधा कुरामा स्वागत छ। म कृष्ण तिमल सिन्हा। क्यापिटल एफएम 92.4 मेगाहर्ज काठमाडौँ, पूर्वी नेपालमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, मोरङ पश्चिम नेपालमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज, पोखरा सहित देशका विभिन्न एफएम स्टेसनबाट एकैसाथ प्रसारण भइरहेको सीधा कुरा तपाईँ www.cfmonitor.com र www.radiosarangi.com बाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। आज हामी एमसीसी अमेरिकी सहायता परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन यससँग जोडिएको नेपालको विवाद, नेपालको शर्त र नेपालको संशयमा जोडिएर संवाद गर्दैछौँ। धेरैलाई लाग्न सक्छ एमसीसी विवाद बेकारको गोल चक्कर हो, तर पछिल्लो समयमा विकास भइराखेको नेपालको राजनीतिक घटनाक्रम हेर्ने हो भने एमसीसी अनुमोदन प्रतिकूल भन्दा पनि एमसीसी अनुमोदन अनुकूलको घटनाक्रम विकास भइराखेको छ र एमसीसीको चर्चा अहिले फेरि पनि चल्न सुरु गरेको छ, किनकि एमसीसी परियोजना सम्झौतामा हस्ताक्षर गर्ने तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की अहिले कानुन मन्त्री बन्नुभएको छ। तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा नेतृत्वको सरकार बनेको छ र तत्कालीन सरकारमा रहेका राजनीतिक शक्तिहरू र तत्कालीन सरकारमा नेतृत्वदायी भूमिका निर्वाह गरेका अनुहारहरूको बाहुल्यता छ। अनि त्यही बलमा संसदबाट एमसीसी सम्झौता अनुमोदन भएर अघि बढ्न सक्छ भन्ने एउटा आशंका, संशय, टिप्पणी चल्दै गर्दा आज हामीसँग एमसीसी सम्झौतासँग जोडिएको नेपालको रक्षा, सुरक्षा, स्वार्थ, समग्रतामा एसिया प्रायद्वीपमा यसको सामरिक महत्त्व लगायतका सन्दर्भमा जोड्दैछौँ। यसका लागि हामीसँग सुरक्षाविद, नेपाली सेनाका सहायक रथी अवकाश प्राप्त डाक्टर प्रेमसिंह बस्नेत रहनुहुनेछ। डाक्टर साहब, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद, नमस्कार सबैजनालाई। आज अलि धेरै पछाडि, अलि पुरानो भइसकेको जस्तो उठाइराखेको विषय जोड्न खोजिराखेका छु। एमसीसी फेरि चर्चामा आयो। एमसीसी प्रस्ताव अनुकूलको राजनीतिक समीकरण बनेका कारण अब चाहिँ यो पास हुन्छ है भन्ने खालको ऊर्जा कता कताबाट सरकारवालाहरूले व्यक्त गरिराखेका छन्। अब यो अनुमोदन हुने दिशामा गएको हो कि फेरि पनि यो बेकारको गोलचक्करमा हामी फसिराखेका हौँ? अब तपाईँलाई सबैभन्दा पहिला यो देशवासीले चासो राखेको विषय हो यो एमसीसीको बारेमा। तपाईँहरूलाई यसलाई फेरि पनि उद्घार गर्नुभयो, तपाईँलाई धन्यवाद छ। अब यो एमसीसी को बारेमा देश अलमोस्ट देश विरुद्धमा छ। अब हुँदैन भनिरहेका छन्। अब जुन अहिले माहौल बनाएर माहौल जुन बनेको छ, अब अहिलेको यो ओली गभर्मेन्ट र ओलीले सांसद ओलीजी केपी ओलीजीले सांसद भङ्ग गर्नुको दुई चारवटा कारण मध्ये एउटा कारण यो पनि हो, यहाँले बुझ्नु जरुरी हो। ओलीजीले मुखले एमसीसी पास गर्ने भने तापनि, जवाबमुख अग्नि सापकोटालाई दोष लगाए तापनि यो एमसीसी को बारेमा एमाले पार्टी आज पनि थिएन, यसको पक्षमा थिएन। ओलीकै मनमा पनि यसलाई एउटा अप्ठ्यारो भइरहेको थियो र भारत यसको पक्षमा छैन। हो, भारत इन्डो पेसिफिकको पक्षमा छ, तर एमसीसी को पक्षमा भारत पनि छैन भन्दा यस्तो अवस्थामा त्यतिखेरको गभर्मेन्ट पनि थियो र अहिलेसम्म खुलेर यो पोखरीमा फराल्ने जस्तो गरेर फराल्ने चाहिँ एमसीसी को लागि नेपाली काङ्ग्रेस चाहिँ हो। र नेपाली काङ्ग्रेसमा पनि त्यहाँ तीनटा पक्ष छन्। जुन बीपी कोइरालाको पक्षका काङ्ग्रेस छ त्यसले हुँदैन भन्नेवाला छ। अर्को काङ्ग्रेस आई, यो भारतीय दराली काङ्ग्रेस छ, त्यसले पनि ढुलमुले कुरा गर्छ, त्यसले पनि हुँदैन भन्ने पक्षमा छ। जतिखेर अमेरिकाको राजदूत जुलिया चाङ ब्लकले नेपालको नेतालाई कुनै नेपाली केटीसँग बिहा गराइदिएको छ, नेपाली काङ्ग्रेसको नेतालाई, त्यसपछिको दिनमा नेपालमा त्यही जुलिया चाङ ब्लकको विवाह गराइदिएको नेताको नेतृत्वमा एउटा चाङ काङ्ग्रेस छ, नेपाली चाङ काङ्ग्रेस हो। यो नेपाली चाङ काङ्ग्रेसको तपाईँको नेता यसका अन्तर्गतका
कार्यकर्ता र यसका प्राज्ञहरू बन्ने छन्। फेरि यो रामशरण महतदेखि अस्तिको चाहिँ यो राष्ट्रिय योजना आयोगमा भएका नेपाली काङ्ग्रेसका विद्वान भन्नेहरू तपाईँको अध्यक्ष छन्। त्यसमध्येको एउटा त अहिले युएनडिपीको अमेरिकामा जाहिर खान गइसके। अहिले किन भन्दाखेरि यी सबैको माया अमेरिकाको विश्व ब्याङ्क, युएनडिपी, अमेरिकाको राजदूत र यो सबै माहौलमा तपाईँको पस्ने फस्टाउने यो अमेरिकन चाङ काङ्ग्रेस यो अहिले लागिरहेको छ र यसको नेतृत्वमा गभर्मेन्ट भन्दा र अहिले जुन गभर्मेन्ट बन्नुमा हो ओलीको अब त्यो अति त्यो बातले पनि एउटा मेन कारक रह्यो। र अर्को कुरो त्यो ढल्नुमा के थियो भन्दा अमेरिकाले के विश्वास गरेका थियो भन्दा ओलीले एमसी पास गराउँदैन। त्यो भएका हुनाले उनलाई हतार थियो र चाहिँ यो गभर्मेन्ट ढल्ने अवस्थामा र ढलिसकेपछि पनि अहिलेको प्रधानमन्त्रीलाई प्रधानमन्त्री बनाउनलाई यो चाङ काङ्ग्रेसको भूमिका ठुलो छ। यो चाङ काङ्ग्रेसलाई भनौँ न सत्तामा ल्याउनु अमेरिकन राजदूतको भूमिका धेरै ठुलो छ। तपाईँ युरोपियन युनियनको चाहिँ यहाँको काठमाडौँ स्थित राजदूत त्यसपछि गएर अमेरिकन राजदूतले धेरै उचालिसकेपछि यो अहिले चाङ काङ्ग्रेस यो एमसिसी भनेर फरालिरहेको छ र अन्ततः अहिले यो माहौल बनेको छ तर यो सजिलो छैन। यो सजिलो छैन र यो हो अहिलेको जुन गभर्मेन्टको प्रधानमन्त्रीले र त्यतिखेरको अमेरिकामा सही गरेर आउने कार्की थरका अहिले चाहिँ कानुन मन्त्री भएका छन्। यिनीहरू दुईटा बेहुलाहरूलाई यो नेपालमा एमसिसी पास गराउन सजिलो छैन। यसका कारणहरू थुप्रै छन् र मैले तपाईँलाई भन्नुपर्दा फेरि दोहोऱ्याएँ काङ्ग्रेसभित्र पनि मैले भने सिपी काङ्ग्रेस छ, विश्वेश्वर प्रसाद काङ्ग्रेस आई भारतीय काङ्ग्रेस छ त्यहाँ र अरू यो चाङ काङ्ग्रेस मात्रै हो चाहिँ यसमा लागि परेको भन्दाखेरि अब यसको सहकार्य गर्ने अरू पार्टीहरू चाहिँ यहाँनिर अहिलेको यो सरकारको बेहुलो शेरबहादुर देउवा माथिको टोपी भनौँ न श्रीपेज भनेको पुष्पकमल दाहाल अविनाल दाहाल यिनले पनि बोलिसकेका छन् हुबहु एमसिसी पास गर्दिन संशोधन गर्छु भनेर जस मात्रै बोलेका छन्। यो पुष्पकमल दाहालको क्षमताभन्दा बाहिरको कुरा हो जुन अमेरिकन सरकारले तपाईँको यो गर्न चाहँदैन। र अर्को कुरा के छ भन्दा यो काङ्ग्रेसलाई यो पुष्पकमल दाहालको टोलीले पहिला पनि चुनावमा पटक भुइँ चढेर काङ्ग्रेसलाई फसाएर अहिले काङ्ग्रेसलाई यो खोज्नुपर्ने पार्टी बनाएको यो पुष्पकमल दाहालकै योजनामा अबको दिनमा पनि पुष्पकमल दाहालले सुरुमा संसदमा पेश भयो भने पनि काङ्ग्रेसलाई फसाउने छन्। पुष्पकमल दाहालको टोली र त्यसमा पनि सबैभन्दा बलियो चाहिँ अहिलेका सभामुख अग्निप्रसाद सापकोटा व्यक्तिगत रूपमा पनि एमसिसीको विपक्षमा छ। यिनले चाइनालाई सम्मान गर्छन् र यो चाइनालाई दुख्ने गरेर यो सभामुखले पनि यसलाई अगाडि बढ्नु दिने छैनन् र यो एमसिसीलाई संसदमा लिएर गएर नेपाली काङ्ग्रेस यो चाङ काङ्ग्रेसलाई अझै देखु बनाएर अबको चुनावमा माओवादी अगाडि आउन चाहन्छ। हामीले यो जनताले के छ त विरोध गरिरहेको छु एमसिसीको भन्दा हामीले विरोध गरेर यो पास भएन भन्ने यो देखाएर यो नेपाली काङ्ग्रेस भन्ने जुन आयो यो अहिले नेतृत्व गर्ने यो चाङ काङ्ग्रेस अझै पतन हुनेछ। यो चाहिँ पतन हुनेछ र अरू तपाईँको दलहरू पनि अहिले माओवादी के अरे नेकपा फुटेर फुट्न लागेको स्थितिमा छ। माधव नेपाल त्यहाँ रहेका भीम रावल घनश्याम भुषाल तपाईँको चाहिँ यो भट्टराई लगायतका यो टोलीले पनि एमसिसीलाई समर्थन गर्न सक्ने स्थिति छैन नैतिक रूपमा। हेर्नुहोस् हो अहिले ओलीको रिस्टले अमेरिकनले लबी गरिदिएर अरू फ्याक्टरले पनि गर्यो अमेरिकनले लबी गरेर यो सरकार ढल्यो हो खुसी छन्। त्यसमा अहिले अमेरिकन राजदूतले अथवा युरोपियन युनियनले अथवा कसैले यो चाहिँ ढाल्ने अब ढल्न त अब ओलीकै कारणले ढलेको हो भन्दाखेरि यी पात्रहरूप्रति यिनीहरूले अहिले हस् भने पनि ओलीको जुन गभर्मेन्ट छ थुप्रै तपाईँको चाहिँ यो ओली मिलेर बनेको गभर्मेन्ट छ। यिनीहरूले एमसिसी
पास गर्नुपर्छ भन्ने पक्षमा धेरै थोरै छन् र अल्टिमेटली यसलाई हनी ट्र्याप भनिन्छ। यो काङ्ग्रेस आफै फस्छ र यसमा पारित हुँदैन। तपाईँको विश्लेषण यो पारित हुँदैन र यसमा ओली पक्षको टोलीले हेर्नुहोस् यहाँ आगो बाल्ने छ अवश्य पनि, र ओलीको टोलीमा तपाईँको चाहिँ आम नागरिक फेरि फराल्ने छ। फेरि ओलीजीको पार्टीहरू यिनीहरू हिरो हुनेछ, हेर्नुहोस् हिरो हुनेछन्। र यो झन्नै मलाई लाग्छ यो गुठी विधेयकले ओली सरकारलाई घुँडा टेकायो, यो टेक्ने छ। र मैले चाहिँ धेरै कम यो नेपाली काङ्ग्रेस मध्येको यो तपाईँको जुलिया चाङ ब्लकको यो चाङ काङ्ग्रेस आफै यो ट्र्यापमा फस्ने छ र भोलि यो चुनावमा अहिलेको भन्दा पनि यसको गति झन् खत्तम हुनेछ। मैले चाहिँ मेरो आकलन यो भनेपछि हामी श्रीलङ्काकै बाटोमा जाँदैछौँ। जसरी 77 साल मङ्सिर 30 गते सायद डिसेम्बर 15मा श्रीलङ्काको अहिलेको यो गोटाबाया सरकारले एमसिसी हामीलाई चाहिँदैन, पुनर्वलोकनको प्रतिवेदन अनुसार चाहिँदैन भनेर रिजेक्ट गरिदियो नि, हामी त्यही बाटोमा जाँदैछौँ कि अमेरिकीहरू अझै कुर्नी देख्नुहुन्छ? तपाईँको यो अलिकति पानीको जस्तो आवाज आइरहेको छ, त्यति प्रश्न आएन किन होला? हजुर हामी अहिले अब अल्टिमेटली श्रीलङ्काकै जस्तो बाटोमा जाँदैछौँ। अब यस्तो छ, श्रीलङ्कामा हाम्रो जस्तो यो 50वटा पार्टीहरू पनि छैनन् त्यहाँ राजनीतिक पार्टीहरू। तिनीहरूले तामिललाई ढालिसकेपछि त्यहाँको राष्ट्रिय एकता मजबुती छ। हजुर अब नेपालमा पनि हो त्यतिखेरको माओवादी पनि छ यहाँ, जसले चाहिँ भनौँ न अब अहिलेको गभर्मेन्टमा नेतृत्व गर्नेको विरुद्धमा लडेका हुनेहरू भन्दा नेपालको राष्ट्रियताको एकता त्यति छैन भन्दा श्रीलङ्कनको जस्तो राष्ट्रप्रेम देशप्रेम, किनभने त्यहाँ त 30 वर्ष लडे त्यो टुक्रिला देश बचाए, त्यसको अलिक फरक कहानी छ। तर नेपालमा जस्तो यो भाते नेताहरू, बिकेका नेताहरू, बिकेका प्राज्ञ भन्नेहरू, यिनीहरूले जुन अहिले एमसिसीको माहौल बनाइरहेको छ। अब राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा अध्यक्षले समेत त्यो एमसिसीको बजाएको खाएको छ क्या, पार्टी समेत अहिले तपाईँको चाहिन्छ भनिरहेको छ भन्दा यो स्थितिमा श्रीलङ्कन मोडलमा जान सक्छ। श्रीलङ्काले त डाइरेक्ट तपाईँको रिजेक्ट गरिदियो उसले होइन। अब हाम्रो चाहिँ के छ भन्दा यो एमसिसीको नाममा पहिला ल्याएर यिनीहरूले खाइसकेका छन्। अहिलेको गभर्मेन्टको कानुन मन्त्रीले गरेर सही गरेर र त्यसपछिका दिनबाट पनि यो चाङ काङ्ग्रेसले अमेरिकाबाट धेरै चिज खान्छले, अमेरिकाको भ्रमण हुनुहोस्, डाइरेक्ट पैसा लिनुहोस्, चुनावमा सहयोग लिनुहोस्, यो चाङ काङ्ग्रेसले धेरै खान्छ, अमेरिकाको लिदी धेरै खान्छ। त्यसपछि यो चाङ काङ्ग्रेसलाई जसरी पनि संसदमा पेश गर्नु छ र यसलाई पनि एउटा घाँडो भइरहेको छ। संसदमा पेश गरिसकेपछि अब यो जुन 230 पास गर्ने भनिरहेको छ यो अमेरिकन एनजिओले, भनौँ न यो त अमेरिकन एनजिओ गभर्मेन्टको प्रोजेक्ट होइन भनेपछि अब यो चाङ काङ्ग्रेसलाई पनि के छ भन्नुहुन्छ भन्दा मैले संसदमा पेश गरेका थिएँ, पास गर्न सकिनँ भनेर यो पन्छिनलाई यसलाई पनि एउटा बाटो हुनेछ। मलाई लाग्छ कृष्णजी यो एमसिसी पास गर्यो भने पास गर्न सक्ने स्थिति त मैले छँदै छैन। तर श्रीलङ्कन मोडलमा चाहिँ यो नभए पनि यो पास चाहिँ हुँदैन हो। तपाईँको चाहिँ अमेरिकाले अझै पनि यहाँ प्रयास गर्नेछ। अर्को यहाँ सेकेन्ड ट्र्याक डिप्लोमेसी हाम्रो सुरक्षा अङ्गहरूलाई पनि प्रयोग गर्नेछ र नेपालमै फेरि एमसिसीमा अमेरिकनले दबाब दिने, यो चाङ काङ्ग्रेस अगाडि लाग्ने, चाङ काङ्ग्रेससँग समर्थित तपाईँका यो नेपाली काङ्ग्रेसका यो बाहिरका मान्छेहरू अगाडि बढ्ने त यो त नेपाली सेना र सुरक्षा अङ्गको एउटा नामर्दीपनले हो नि त। यो कुरा तपाईँको चाहिँ कृष्णजी सिधै चाइनाको विरुद्धमा ल्याएको कुरा त छलङ्गी छ होइन र भन्दा अहिले अमेरिकनलाई नेपालमा एमसिसी पास गराउनु पर्ने अपरिहार्यता के छ भन्नुहुन्छ भने एक्सक्युज मी, जुन चाइनालाई घेर्नलाई यसले चाइनाको आफ्नो यो हङकङलाई यसले उचालिरहेको छ अमेरिकाले। हङकङलाई तपाईँको चाहिँ अमेरिका के अरे चाइनाले ठोक्यो, त्यहाँ सुरक्षा कानुन लगाएर त्यहाँको हङकङवासीहरूलाई अहिले तपाईँको घाँटी समाइदिएर त्यहाँका त्यो चाइनालाई विरोध गर्ने अमेरिकनका पैसा खारा गर्नेहरू कोही बेला भाग्दछन्, तपाईँको हङकङका त्यो नागरिकहरू कोही अस्ट्रेलिया भाग्दैछन्, त्यहाँ
सातो लिड्यो जहाँ चाहिँ अमेरिका फेल भयो। अब यसले ताइवानमा तपाईँको चाहिँ चाहिने नचाहिने उचालिरहेको छ अमेरिकाले। अब चाइनिज राष्ट्रपतिले त अस्ति डिक्लेयर गरिसक्यो कि त्यो मेरो कुनै पनि देश कुनै पनि बेलामा म यसलाई मेरो यो चाइनामा मेरो भूगोल हो म गर्न सक्छु भनेर उसले गरिसकेका छ। यसले तपाईँको म्यानमारमा बर्मा भन्छौँ हामी त्यहाँ यसले प्ले गर्न खोज्यो। चाइनाकै सहयोग र बलमा यो सैनिक शासन अस्ति आउनुमा एउटा मुख्य कारण यो अमेरिकाले नै गिदल्न चाहन्छ। यसले अब भारतबाट पनि यसले प्रत्यक्ष फाइदा लिनु सकेन चाइनाको विरुद्धमा। हेर्नुहोस् पछाडिबाट उचालिरहेको छ भारतलाई, बधाई खान्छ डोक्लमदेखि लिएर तपाईँको तल यो लद्दाख इलाकामा इन्डियन मरिरहेछन् भन्दा अहिले नमानौ अमेरिका रिसाउँछ, मानौ इन्डियन आर्मीले गोदाई खाएर पनि चाइनिजबाट। यो सबै परिप्रेक्ष्यमा थाइल्यान्डले यसले गर्न खोज्यो, थाइल्यान्डले यो सफल भएको छैन भन्दाखेरि यो वरिपरि सबै यो अमेरिकनले जुन यो चाइनाको विरुद्ध घेर्ने कामहरूमा जुन पहल गरिरहेछ, प्रयास गरिरहेछ, धेरै ठाउँ यसले फेल भइरहेछ भन्दा अहिले नेपाल मात्र यस्तो उर्वर भूमि छ कि हाम्रा नेताहरू बिक्छन्। कोही भारतीय दलाल, कोही अमेरिकी दलाल, कोही चाइनिज दलाल, यी दलालीहरूलाई देशको माया हुँदैन। यी दलालीहरूलाई समातेर अहिले नेपाललाई एउटा लन्चिङ प्याड बनाइरहेको छ। यो होली एमसिसी पास गर्न साथ त्यहाँभित्र रहेका ट्रम्प चाहिने कन्डिसनले सिधै चाइनामाथि तपाईँको च्यालेन्ज हुनेछ। त्यो स्थितिमा चाइना चुलाएर बस्दैन। हेर्नुहोस् है भन्दा हाम्रा देशका यो फुलीधारीहरू, सुरक्षाकर्मीहरू, बन्दुक बोक्नेहरू, वार कलेज गर्नेहरू, स्टाफ कलेज गर्नेहरू, ठुला ठुला चाहिँ तपाईँका चाहिँ आइजिपी डिआइजी हुनेहरू यो सबै कुरो थाहा छ। हामीले तपाईँको किस्तीमा राखेर एमसिसी नामक हामी एउटा कुनै तपाईँको योजना चाइनाको नाकमा हान्नलाई हामी यहाँ ल्याइरहेको छौँ। हो अमेरिका हाम्रो मित्र हो। यो 2007 सालपछि आजको दिनसम्म उसले हामीलाई धेरै सहयोग गरेको, तर संसारको एक नम्बरको सुस्की देश हो यो। अहिले संसारभरिको आतंकको कुरा गर्नुहुन्छ, असुरक्षाको कुरा, द्वन्द्वको कुरा गर्नुहुन्छ भने मोर देन 90% अमेरिकाको कारणले भइरहेको हो। सबैलाई थाहा छ। हाम्रा पुलिसधारीहरू, हाम्रा चाहिँ तपाईँका गुट पड्काएर चाहिँ सलाम खानेहरूलाई कुरो थाहा छ। उनीहरूका आइजिपीको हेडक्वार्टरमा यो कुरा दैनिक ब्रिफिङ हुन्छ। हाम्रा प्रधान सेनापतिको हेडक्वार्टरमा यो कुरा दैनिक ब्रिफिङ हुन्छ। यिनीहरूलाई यो चाहिँ तपाईँको एमसिसी भनेको गु हात्ती हो अथवा गोबर हो भन्ने कुरा अथवा यो अमृत हो भन्ने कुरा उनीहरूलाई थाहा छ। यो भएर पनि विभिन्न किसिमबाट यी संस्थाहरूलाई पनि अमेरिकनले बोल्न नहुने बनाइसकेका हिसाबमा यो तपाईँको एमसिसीको बारेमा त हाम्रा पुलिसधारीहरूले, सुरक्षाहरूले प्रधानमन्त्रीको घाँटी समाउनु, हाम्रा मन्त्रीको घाँटी समाउनु पर्छ। यो कारणले यो तपाईँको त्यहाँ रहेका चाहिँ प्रावधानहरू हाम्रो संविधानभन्दा माथि छ। हाम्रो तपाईँको भोलि सुरक्षा अङ्गले त्यहाँ केही हेर्न पाउँदैन, हाम्रा मन्त्रीले सोध्न पाउँदैन, त्यहाँ हाम्रो इन्टेलेक्चुअल प्रपर्टी राइट हाम्रो छैन भन्दाखेरि यो कति धेरै तपाईँको 10औं 15औं बुदाहरूमा यो बर्बादी छ देशलाई भन्ने कुरो भीम रावलले तपाईँको प्रेजेन्ट गरेको पेपरमा छ। सबैलाई थाहा छ। अहिले यो चाहिँ गोठालाले पनि कुरा तपाईँलाई बताउन सक्छ। यो हुँदाहुँदै पनि किन हाम्रा तपाईँका यी जागिरे वर्दीधारीहरू, अब यो जागिरीहरूले अथवा राजनीतिज्ञहरूले भन्ने चाहिँ एउटा यसरी मार्यो हाम्रो एउटा चाहिँ तपाईँको राष्ट्रियता भन्दा। अब यसरी अहिले हामीलाई यो समाज विभाजन भइरहेको छ। हामी अहिले तपाईँको यो स्थितिमा आइरहेको छौँ भन्दा यो गजब लागिरहेको छ कृष्णजी। मैले त बुझेको छैन यो चिजहरू। यति मरिसक्यो हाम्रो देशको राष्ट्रियता, एकता, देश प्रेम। हेर्नुहोस् सबै पैसैमै बिचे। हेर्नुहोस् जुन अब राष्ट्र सहयोग भन्ने त छ नि त यिनीहरूको जागिरीहरूलाई। यी प्राय सबै कोही अमेरिकी दलाल, कोही भारतीय दलाल, कोही कसका दलाल, राजनीतिक नेताहरू त खाए दलाली भए, कोही त ताङ काङ्ग्रेस भए, कोही तपाईँको यो पिपिजिङको के बादमा यिनीहरू प्रशिक्षित कम्युनिस्ट भए। आवरणमा चाहिँ भन्ने यिनीहरू यो अब यो नुनकाराहरूले त यो चिजलाई बोल्नु पर्यो नि त। मेरो भनाइ यो कृष्णजी। अब यसो भन्दाखेरि भन्छन् नि एमसिसी फिर्ता भयो भने अमेरिकाको यो लगानी प्रतिबद्धता मात्रै फिर्ता हुँदैन, अन्तर्राष्ट्रिय स्तरमा यसको नराम्रो मेसेज जान्छ, त्यसले राज्यको विश्वसनीयतामाथि प्रश्न उठ्छ भनेर
भनिराखिएको छ नि। अब त्यो पाटोबाट हेर्दा चाहिँ के हुन्छ त फेरि? यी सबै बकवासी कुराहरू, यी र्युमरमा 1% सत्य हुँदैन। यहाँ एमसिसी होइन, अमेरिकन दूतावास यहाँबाट 24 घण्टामा निस्कि, 48 घण्टामा निस्कि, भारतीय दूतावास निस्कि र तपाईँको यहाँ नेपालीले नारा जुलुस लगायो भने पनि यिनीहरूले बिन्ती भाव गरेर हामीलाई यिनीहरूले छाड्ने थिएन। यिनीहरूले नेपालीलाई, कृष्णलाई अथवा प्रेमसिंहलाई माया गरेर आएका होइनन्। हाम्रो देशको भूगोल यस्तो छ कि यिनीहरूलाई नभई हुँदैन। यो एमसिसीका बाजे तपाईँले लिन्न भन्नुहोस्, अमेरिकाले भोलि छोड्ने छैन यो ठाउँ। अर्को प्रोजेक्ट लिएर आउनेछ। अमेरिकाले अझै हामीलाई तपाईँको माया गर्नेछ, किनभने यो माया नेपालीको लागि होइन। यो माया यो चाहिँ 2007 साल 1950 को ट्रिडी पछिको केही वर्षपछि यो अमेरिकनले यो ठाउँ पत्ता लगाइसकेपछि, यहाँ राजदूतावास बनाइसकेपछिका दिनहरूमा उसले पत्ता लगाएको, उसले टिबेटलाई हान्ने ठाउँ, चाइनीलाई किडन्याप गर्ने ठाउँ, इन्डियालाई डोमिनेसन गर्ने ठाउँ उसले सबै बुझेको छ। हेर्नु, अहिले चाइनाको लागि मात्र होइन, भोलि भारतलाई पनि पर्दाखेरि यही ठाउँ तपाईँको एउटा होटल घाँटी हुनेछ उसको लागि। उसले सबै बुझेको भन्दाखेरि यो खम्पा काण्ड गराउने अबदेखि लिएर तपाईँको नेपालमा विभिन्न तपाईँको भद्रगोल गराउने उसलाई सबै थाहा छ भन्दा यो एमसिसी नेपालले पास नगरेर अमेरिकाले यो दिन त्यो दिन भन्ने कुरा छैन। अमेरिकाले विश्व ब्याङ्क के दिएको छ? हामीलाई ऋण त दिइरहेको छ। नेपाललाई तपाईँको एसियन ब्याङ्कले के दिइरहेको छ? ऋण त दिइरहेको छैन भन्दा हो। अब यो कारणले गर्दा यी सबै बकवासी कुरा हुन्। यो शेरबहादुर देउवा भन्ने मान्छे जो एउटा खुलेर जुन एउटा अहिले एमसिसीको लागि यिनले त पहिलादेखि हो लागिरहेछन् हो। अब यहाँ म के भन्छु भने लुकिउरी लाग्ने नेपालका विद्वान घाटीहरू भन्दा, ती राष्ट्रघाटीहरू भन्दा, लुकी नबोल्ने हाम्रा चाहिँ सुरक्षा अङ्गका तपाईँका वर्दीधारी भन्दा नबोल्ने ती घाटीहरू भन्दा शेरबहादुर देउवा अथवा नेपाली काङ्ग्रेसलाई म घाटी किन भन्दिनँ भन्दा उसले म गर्छु भनेर छाती पिटेर अब यो वर्षौँदेखि आइरहेको हो। यो घाटी यो नेपाली काङ्ग्रेसलाई देश प्रेम छैन। म 100 उदाहरण दिन सक्छु। हेर्नुहोस्, 100 उदाहरण। यसलाई पहिलादेखि हो, यसले के गर्छ भन्दा सत्ता परिवर्तन गर्छ, परिवर्तन गरिसकेपछि निरङ्कुशलाई ल्याउँछ। फेरि देशमा व्यवस्थापन कहिले गर्दैन यसले। 7 सालदेखि कुरा गर्छ। यो देशमा तपाईँको खम्पा भित्राउने, भारतीय सेना नेपालमा छिराउने, नेपाली सेनालाई 42,000बाट 9,000मा पुर्याउने, भारतीय चाहिँ तपाईँको चाहिँ लिएर आएर नेपालमा यहाँ जुलुस नारा निकालेर सत्ता परिवर्तन गर्ने, 12 बुधे गर्ने, महाकाली सन्धि गराउने, गण्डकी कोशी गराउने। हेर्नुहोस्, यसले चाह्यो भने उहिले नेपाललाई विशाल भारतमा उहिले छिराउँछ। यो बिपीको पालादेखि अहिलेको शेरबहादुर देउवाको पालासम्म पनि यो तपाईँको चाहिँ काङ्ग्रेसलाई म राष्ट्रवादी भन्दिनँ र हो। अहिलेको काङ्ग्रेस हो चाङ काङ्ग्रेस चाहिँ यो भारतीय पक्षको होइन। यो चाङ काङ्ग्रेस किनभने मोदीले पनि अलि पछि मात्रै बधाइदिएका छन्। उसलाई राम्रै थाहा छ यो चाहिँ यो अमेरिकी काङ्ग्रेस हो र चाहिँ यसले पछि भन्दाखेरि अब यो चाहिँ नेपालमा रहेको नेपाली काङ्ग्रेसको विभिन्न रूप अन्तर्गत यसरी चाहिँ यिनीहरूलाई देशको माया छैन, सत्ताको माया छ, पैसाको माया छ। तीभन्दा अलिकति माया गर्थे कम्युनिस्टहरू। तर यो जब मनमोहन मरिसकेपछिका यो माधव कुमार नेपाल जस्ता यी भाङ्ग्रेहरू, यो झलनाथ खनाल, यो केपी ओली जस्ता चाहिँ तपाईँका यी चाहिँ देशमाराहरू आइसकेपछि यिनीहरूले पनि भारतीय पैसा लिएर आएर, तपाईँको एनजिओको पैसा लिएर आएर, उत्तर कोरियाका पैसा लिएर, जो मुनको स्वास्नीको पैसा लिएर आएर यिनीहरूले पनि देश बेचे भन्दा हुँदा तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टी जस्तो एउटा राजावादी भन्थ्यो, देश नरेश भन्थ्यो, यो पार्टीले पनि देश बेचेर अहिले यही तपाईँको एमसिसीकै पक्षमा बोल्छ, भारतकै पक्षमा बोल्छ भन्दा हेर्नुहोस्। अब यो कसलाई भन्ने कृष्ण भाइ, फेरि पनि मैले भने राष्ट्र सेवक दलाली बनिसकेपछिका यो कारणहरू हुन्। देशका न्यायालय छन्, गैर तपाईँका चाहिँ निजामती कर्मचारी छन्, यहाँ सचिव छन्, महासचिव के मुख्य सचिव छन्, प्रधान सेनापति छन्, आइजिपी छन्, राष्ट्रिय अनुसन्धान विभाग छ। यिनीहरू कहाँ गए? कोही बोल्दैनन् हो। यो कारणले यो देश चाहिँ एमसिसी पनि यही हुन्छ, बिआरआई पनि यही हुन्छ, भारतीय तपाईँको यो पनि के पनि त्यही हुन्छ भन्दा यो स्थायी सत्ता भनिन्छ कर्मचारीहरू, स्थायी सत्ता मरेका हुनाले यो चाहिँ तपाईँको पोलिटिसियनहरूले, यो सरकारले यसरी मन्थन गर्न आएको।
हुन्छ, समय सकिएको छ डाक्टर साहब। समय र संवादको लागि धन्यवाद। यहाँलाई धन्यवाद। फेरि पनि सम्पूर्ण दर्शकलाई मेरो नमस्कार। डाक्टर प्रेमसिंह बस्नेत नेपाली सेनाका अवकाश प्राप्त सहायक रथी सुरक्षाविद, समग्रतामा अमेरिकी सहायता परियोजना एमसिसी मिलेनियम च्यालेन्ज कर्पोरेसनमा नेपालले 2017को सेप्टेम्बरमा हस्ताक्षर गरेको हो। सन् 2017मा त्यस यता धेरै सरकारहरू परिवर्तन भएका छन् र सरकारहरू परिवर्तन हुँदै गर्दा एमसिसीको विवाद जब बहसमा आयो, बुँदाहरू जब बहसमा आए, पेचिलो बहस हुँदै गर्दा अहिले पछिल्लो समयमा सम्झौतामा हस्ताक्षर गर्ने समयकै राजनीतिक समीकरण अथवा सरकार, त्यही समयको नेतृत्व गर्ने व्यक्ति, त्यही समयका हस्ताक्षर गर्ने व्यक्तिहरू अहिले सत्तामा पुग्दै गर्दा एमसिसी फेरि चर्चामा आएको छ। प्रतिनिधि सभाबाट त्यसलाई पारित गराउने, अनुमोदन गराउने म्याद अमेरिकाले पटक पटक थपिराखेको अवस्था छ। यो अवस्थामा एमसिसी सम्झौता संसदबाट अनुमोदन भइदियो, पारित भइदियो भने 60 अर्ब रुपियाँ अमेरिकाले दिने सहायता नेपाल भित्राउने शर्तमा दलहरूले यो प्रस्ताव, यो सम्झौता संसदबाट पारित गरिदिए भने त्यसले समग्रतामा नेपालको राष्ट्रियतामा, सुरक्षामा, त्यस्तै मित्र राष्ट्रहरूको सुरक्षा संवेदनशीलतामा कस्ता कस्ता असरहरू पर्न सक्छन् र किन पटक पटक दिएको म्याच गुज्रिसक्दा पनि अमेरिकी सहायता परियोजना लागू गर्ने प्रश्नमा अमेरिकीहरूले शर्तहरूबाट पछि हट्दै कार्यान्वयन गर्नुपर्ने मिति थप्दै थप्दै कुरिराखेको अवस्था हो। यसका पछिल्लोतिरका स्वार्थहरू के कस्ता हुन सक्छन् भन्ने विषयमा जोडिएर संवाद गऱ्यौँ। श्रीलङ्काको सन्दर्भ पनि यहाँ जोडियो, राष्ट्रघातका श्रृङ्खलाहरू पनि यहाँ जोडिए र एमसिसी परियोजनासँग जोडिएको भारतको स्वार्थ, एमसिसी परियोजनासँग जोडिएको चीनको स्वार्थ अनि एमसिसी प्रस्ताव अनुमोदन गर्ने प्रश्नमा परिराखेको दबावलाई ठेक्न नसकेर कतै केपी शर्मा ओलीले संसद भङ्ग पटक पटक गर्नु परेको त थिएन भन्ने प्रश्न पनि डाक्टर प्रेमसिंह बस्नेतले उठाउनु भएको छ। यी सबै कुराहरू भोलिका दिनमा घटनाक्रमले पुष्टि गर्ने नै छन्। आजका लागि समय र संवादका लागि डाक्टर प्रेमसिंह बस्नेतलाई म फेरि पनि धन्यवाद दिन्छु। प्राविधिक मित्र सुरेन भण्डारीका साथमा कृष्ण तिमल सिन्हा। सिधा कुराबाट बिदा हुन्छु। नमस्ते। सीधा कुरा।